नमस्कार, आज हामीसँग हुनुहुन्छ लोकप्रिय गायिका आस्था राउत। लोक पप फ्लेभरको गीतहरू दर्शक श्रोतामाझ पस्किएर मन जित्न सफल आस्था राउत, आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ कार्यक्रममा। हस्, धेरै धेरै धन्यवाद। सबैले सोध्ने प्रश्नबाटै सुरु गरौँ। गीत सङ्गीत गायन कहाँबाट सुरु गर्नुभयो, कहिलेबाट? लामो सास फेरेपछि आफैलाई फिल थपिहाल्छ। क्वाइट लामै समय भइसक्यो। भन्नको मतलब तात्पर्य चाहिँ बच्चा बेलादेखि हो। मेरो बाबा वरिष्ठ लोकगायक हरिबहादुर राउत हुनुहुन्छ, अनि मामु साबित राउत पेसाले टिचर होइसिन्छ भने लिरिसिस्ट पनि होइसिन्छ। त्यस कारणले गर्दाखेरि मेरो यो साङ्गीतिक माहौल घरमै त्यो खालको छ। अनि म एक्लो सन्तान, प्लस अब बाबा नै म्युजिकमा भएपछि म्युजिकमा अगाडि बढ्नलाई साथ त पाउने नै थिएँ। र जन्म चाहिँ मलाई मेरो यो भौतिक शरीरको जन्म मेरो बाबा र मामुले दिए तापनि साङ्गीतिक जन्म चाहिँ मलाई मेरो गुरु सुरेश अधिकारी, वरिष्ठ सङ्गीतकार सुरेश अधिकारीको देन हो। र म अलमोस्ट सात आठ वर्षदेखि नै, सानो 7-8 वर्षको हुँदादेखि नै होल नेपाल कम्पिटिसन, काठमाडौँ भ्याली कम्पिटिसन बाल गीतहरूमा प्रतिस्पर्धा गर्थेँ। 2 होल नेपाल सेकेन्ड भएँ, काठमाडौँ भ्याली जिल्ला स्तरीय बाल गीत प्रतियोगितामा 3 चाहिँ लगातार फर्स्ट भएर रनिङ सिल्ड नै पाएको थिएँ। हजुर, ह्याट्रिक, अनि आफूले बोक्नै नसक्ने सिल्ड पाइरहेको थिएँ भनौँ न। सो भन्दाखेरि आफ्नो सानो छँदा तोते बोलीदेखि नै भन्दा पनि हुन्छ, अत्युक्ति नहोला। र त्यो टाइमदेखि, त्यसपछि स्कुलिङ डेजहरूमा त भइ नै हाल्यो सबै, त्यसपछि हाई स्कुलमा देखि नै मैले अलमोस्ट स्कुलिङ टाइममै मैले सालको पात पनि गाएँ, अनि इभेन्चुली अरू मुभिजहरू त्यसरी नै सुरु बाल गीतबाटै सुरु भयो। हजुर, त्यो गीत याद छ अहिले तपाईँलाई? छ। फर्स्ट मेरो खास भन्यो भने मान्छेहरूले अब चौबन्दी नै मात्र उभर, चौबन्दी नै मात्र त छ टाइपको सोच्छ, तर हिस्ट्री पनि आफूलाई मन परेको कलाकारको अलिकति ब्याकग्राउन्ड पनि बुझिदिँदाखेरि एकदमै खुसी लाग्छ होइन हामीलाई पनि। अनि बाल गीत हो मेरो फर्स्ट रेकर्डेड गीत नै बाल गीत हो। त्यो चाहिँ मेरो गुरुको शब्द हो कि, तर सङ्गीत चाहिँ मेरो गुरु सुरेश अधिकारीकै सङ्गीत हो। फर्स्ट मेरो अफिसियल फर्स्ट रेकर्डेड गीत नै त्यही हो। 2 गाएर सुन्नुहुन्छ है अलिकति। म चाहिँ बच्चादेखि नै बाल, आई मिन चिल्ड्रेन राइट्स होइन, वुमेन चाइल्ड छोरीहरूको एजुकेसनको लागि, गर्ल्स एजुकेसनहरूको लागि त्यही सम्बन्धी नै गीतहरू गाउँथेँ, र त्यही कम्पिटिसनहरूमा पनि त्यसले नै म सधैँ विनर भएको पनि त्यही कारण हो। र यो अहिलेको गीत पनि त्यही नै छ, होल नेपाल कम्पिटिसन सेकेन्ड भएको गीत हो। अलिकति गाह्रो सुनाउँछु। छोरालाई पढ्ने पाठशाला, छोरीलाई घाँसे पाखा भीर, मान्छे किन यति निठुरी, लौ नामा लाग्यो मलाई पिर। यस्तो खालको गीत थियो। चिसोले अलिकति भोइस पनि क्र्याक आइरहेछ है। अझै यति नै हो गाउँ होला अहिलेलाई। हजुर, तपाईँको आवाजमा एकदम दम छ भनिन्छ होइन? हजुर, अनि कसरी यो मेन्टेन गरिरहनु भएको छ? यो गड गिफ्ट नै भन्नुपर्छ होइन मलाई। सायद यही गीत गाएरै आफ्नो समाजमा केही एउटा योगदान दियोस् भन्ने नै एउटा भगवान्ले पनि चाह होला सायद। त्यही अनुरूप नै मलाई यो घाँटी भनौँ न एउटा, म चाहिँ आफूलाई एकदमै राम्रो गायिका भनौँ न, एउटा एकदमै सुरताल लय एकदमै गरेर गाउने त्यो खालको गायिका भन्दा पनि मलाई चाहिँ भगवान्ले एउटा पर्फर्म गर्न, एज अ पर्फर्मर पठाएको जस्तो लाग्छ होइन। गाउनलाई मभन्दा राम्रो सुरतालमा धेरै गाउनुहुन्छ, तर एज अ होल प्याकेजको रूपमा, एउटा पर्फर्मरको रूपमा, एउटा हक्की छोरीको रूपमा हुन्छ नि त्यो खालको लडाकु योद्धाको रूपमा मलाई चाहिँ पठाएको जस्तो लाग्छ मलाई। तपाईँको बुवा नै वरिष्ठ लोक गायक हरिबहादुर राउत होइन? अनि घरमा चाहिँ त्यो लोक फ्लेभर, तर तपाईँको लोक पप फ्लेभर, हजुर, त्यो फ्युजन त्यो कसरी सम्भव भइरहेछ?
यस्तो बाबा चाहिँ अब लोक गायनको धरोहर नै भइहाल्छ, वान अफ द लेजेन्डरी फोक सिङ्गर भइसक्यो होइन। अनि त्योभन्दा अब एउटा नर्मल दाललाई चाहिँ तड्का लाउने काम चाहिँ छोरीले गरेको छ भनौँ न। अब हाम्रो नेपाली म्युजिक भनेकै, गीत सङ्गीत भनेकै लोक हो। हाम्रो आफ्नो भनेको के छ त, लोक नै त हो, लोक भाकाहरू नै आफ्नोपन हो। अरू त सबै बाहिरबाट आयातितहरू नै हो होइन, वेस्टर्न कल्चरहरूकै हो अरू त। तर हाम्रो आफ्नो भनेको के हो त भन्दाखेरि लोक भाकै हो। र त्यही लोक गीतमा चाहिँ आफूलाई एउटा फाउन्डेसन बनाएर, एउटा परिमार्जित भनौँ न, लोकलाई नै बेस बनाएर गर्दाखेरि चाहिँ कस्तो खालको गीत हुन्छ त भन्दाखेरि म पनि त्यही बाटोमा छु भनौँ है। आफ्नो लोक भाकालाई अझै त्यसमा एउटा फ्युजन टाइपको गर्दाखेरि चाहिँ कस्तो खालको हुन्छ त भन्दाखेरि चाहिँ मेरो गीत भनौँ न पक्कै त्यो खालको, अब जस्तै लोक पप, लोक लोक रक भनौँ, फोक रक, फोक पप, त्यस्तो खालको चाहिँ मेरो गीतहरूमा पाइन्छ। र मलाई लाग्छ मेरो फर्स्ट अब सालको पात भन्ने रिमिक्स गीत पनि लोकबाटै आएको हो। मेरो फर्स्ट फर्स्ट कमर्सियल्ली हिट पनि त्यो गीत नै हो, सालको पात टपरी गाँसेर जब म सानो थिएँ त्यो टाइममा गाइयो। अनि त्यसपछि अब सायद त्यो लोक नै मेरो आफ्नो जस्तो लागेर नै होला, त्यही लोकलाई नै आधार बनाएर अगाडि अगाडि बढ्दैछु। र लोकमा लोक संस्कृतिलाई जगेर्ना गर्ने मेरो पनि आफ्नो दायित्व छ, उत्तरदायित्व होइन। त्यसलाई चाहिँ अझै राम्रोसँग पस्किँदाखेरि, दाललाई झान्दाखेरि कस्तो हुन्छ भन्दाखेरि मेरो गीत जस्तो हुन्छ। पारिवारिक विरासतलाई पनि त अगाडि बढाउनु पर्यो। अब एक्लो छु, धरोहरमै हो होइन, अब सो गर्नै पर्यो। पक्कै पनि आस्था राउत हामीसँग हुनुहुन्छ अनि हामी गीत नसुन्ने भन्ने पक्कै पनि हुन्छ। तपाईँको त्यो सालको पात एकफेर सुनौँ। हुन्छ, यो चाहिँ खास भने उमा गुरुङज्यूको गीत हो, उहाँकै हो ओरिजिनल गीत। अनि यो चाहिँ मलाई रिमिक्स गराइयो एडिक्सन 2 भन्ने एल्बमको लागि भनेर। मलाई पहिला चाहिँ थाहा थिएन, पछि मात्र थाहा भयो कि उमाज्यूसँग चाहिँ त्यो खालको एउटा उहाँलाई राइट्स पनि नलिकन गरिएको रहेछ। र मैले पछि एउटा मिडियाकै दिदीबाट उहाँलाई सम्म इन्फर्मेसन पुऱ्याइदिनु, मैले थाहा नपाएको हो, म त सानै थिएँ, बच्चा थिएँ, अब मलाई थाहा भएर त्यस्तो गरेको होइन मैले। हजुर, आई वाज लाइक रनिङ 14, म एकदम चाँडो एसएलसी दिएको हो है, सानो बच्चामै दिएको कारण गर्दा। अब एउटा तिन बच्चालाई त के हुन्छ, अब गाइदियो भने मैले गाइदिएँ होइन, त्यो खालको भयो। तर पनि एउटा उहाँले पनि पोजिटिभली लिनुभएको छ र म यो गीत चाहिँ उहाँलाई नै डेडिकेट गरेर, हुन त मैले उहाँ जति राम्रो त मैले गाउन सक्दैन होला, तर पनि मैले जुन हिसाबले मैले गाएँ सायद त्यो त्यही हो, दाल मैले झानेर पस्किँदाखेरि दर्शक श्रोताले माया गरिदिनु भयो त्यो गीतलाई होइन। अलिकति गाएर सुनाउँछु। सालको पात टपरी गासेर जुनी बिताउ, सँगसँगै हाँसेर माछ जालैमा, लाली गुराँस फुल फुल्यो वनभरि, तिम्रै माया छ मेरो मनभरि, माछ जालैमा ढकमक फुलेको चमेली को हो डाक्ने मलाई सुसेली माछी जालैमा। यस्तै फ्यान है सबै। म कस्तो छु भने स्टेजमा पनि लाइक जस्तो छु त्यस्तै प्रस्तुत हुन्छु, अरू बेलामा पनि अब इन्टरभ्युजहरूमा पनि मलाई त्यस्तो अलिकति त्यो रिजर्भ बसेर भन्दा पनि म जस्तो छु दर्शक श्रोताहरूले त्यस्तै देखिँदाखेरि राम्रो स्टेजमा पनि होइन। अब छुच्ची बेला बेलामा छुच्ची हुनुपर्छ, छुच्ची नेचर पनि देखियोस्, एउटा बोल्ड नेपाली छोरी कस्तो हुनुपर्छ त। मैले झुम्के बुलाकी जुन गीत छ त्यसमा पनि जस्तै मेरो झुम्के बुलाकी मात्र नभइकन मेरो एल्बम जुन आधार लास्ट एल्बम छ झुम्के बुलाकी, चौबन्दीमा पटुकी, फाट्यो नि माइतीको चिनो, तिन मोडको धागो, कदम चाला जस्तो गीतहरू एकदमै जस मन पराइदिनु भएको छ दर्शकहरूले। कतिले यो गीत तपाईँको यो गीत इभन भिडियो आएको छैन तर उहाँहरूले त्यो मन पराइदिनु भएको छ। अनि झुम्के बुला जुनै पनि मेरो होल एल्बम सुन्यो भने थाहा हुन्छ आस्था राउत कस्तो मान्छे हो भनेर। मेरो एल्बम मेरो गीत सङ्गीत मेरो एल्बमको गीत सङ्गीत सुनेपछि थाहा हुन्छ म कस्तो मान्छे हो भनेर होइन। त्यही अनुरूप हामीले चाहिँ होमवर्कहरू गर्थ्यौँ, मेरो गुरु सुरेश अधिकारी, मेरो गुरुज्यू, अनि मेरो मामु लिरिसिस्ट नै भइसक्यो बाबा, हामी चाहिँ होमवर्क गर्थ्यौँ कस्तो खालको गीतहरू गर्ने भनेर।
अनि त्यही अनुरूप चाहिँ झुम्के बुलाके पनि कस्तो भने अब अलिकति पढाइ लेखाइ कति पनि अहिले पनि हाम्रो गाउँघरमा छोरीचेलीहरूलाई दुःखै छ होइन, छोरा भनेपछि अलिक प्रायोरिटी दिन्छ, छोरी भएपछि कति भ्रूण हत्याधरी गरेको छ होइन, त्यस्तो कति न्युजहरू आउँछ र छोरीहरूलाई अझै पनि पढ्न लेख्न अगाडि स्वाभिमान भएर इन्डिपेन्डेन्ट हुनको लागि त्यति पुस गर्ने अझै पर्सेन्टेज त छ तर पनि अझै जति हुनु पनि त्यति छैन। अनि त्यही अनुरूप झुम्के बुलाके पनि भिडियोग्राफीमा पनि मै छु त्यो गीतमा चाहिँ, र त्यो गीतमा पनि त्यही भन्न खोजेको मतलब पोहोर पनि ढाँट्यो आमा यसपालि नि ढाँट्यो खै त मलाई झुम्के बुलाके, हुँदा हुँदै यसपालि त अन्माइदिने आँट्यो खै त मलाई झुम्के बुलाके किन नपुऱ्यो। त्यो भनेको चाहिँ साँच्चीकै त्यो नाकमा झुन्डाउने बुलाकी नै झुम्के बुलाकी नै मागेको होइन, तर छोरा छ र छोरीलाई पनि पढ्न लेख्न एउटा स्वाभिमान हुन इन्डिपेन्डेन्ट हुन र एउटा केही गरेर लाइफमा एउटा यो ब्युटिफुल लाइफ छ यसलाई चाहिँ भनौँ न उसको आफ्नो इच्छाले किन अगाडि बढ्न नदिने होइन, आफ्नो साथी रोज्न उसलाई किन नदिने, किन अलिकति पढाइ लेखा गर्ने बित्तिकै छोरीलाई चाहिँ बिहा गरेर पठाउने घर चोखा चल्ला घर पकाउनु ओर्न जान त्यो भन्ने खालको ऊ छ अहिले पनि समाजमा। त्यो परिवर्तन हुनुपर्छ, उति नै राइट्स दिनुपर्छ, त्यो खालको चाहिँ मेरो गीत सङ्गीतबाट आउँछ र त्यही नै म चाहिँ सकभर समाजमा चाहिँ यस्तै खालको धकझकाउने काम, हुन त सबै गीतहरूले आफआफ्नो ऊ हुन्छ तर पनि मेरो चाहिँ अलिकति वुमेन छोरी सम्बन्धी नै गीतहरू, म आफू पनि छोरी भएर होला छोरीहरू चाहिँ अझै सशक्त होस्, म स्टेजबाट पनि भन्छु के हो छोरा छोरी छोरीहरू के हो मेरो चेलीहरू अलिकति खै भएन है अलि ल त भन्ने खालको त्यो निकाल्छु कि उनीहरूबाट अझै उनीहरू खुलेर बाहिर निस्कियोस्, अझै पनि लजाउने ओर्ने भन्दा पनि आफ्नो कुरा राख्नलाई निर्धक्कसँग राखोस् भन्ने चाहिँ मलाई लाग्छ। हाम्रो यो कार्यक्रममा पनि महिला सशक्तिकरणकै कुराहरू गरिरहेको छ, अब म छोरीकै कुराहरू भइ आइरहेकै छ, तपाईँले सशक्त हुनुपर्छ भनिरहनु भएको छ, अब आगामी दिनमा महिला सशक्तिकरणका लागि आस्था राउतको योगदान के हुन्छ? अब म त मेरो गीतबाट अब जस्तै अर्को अब नयाँ अपकमिङ एल्बम छ होइन, त्यसबाट पनि हजुरले नयाँ गीतहरूबाट पनि थाहा पाइसक्नुहुन्छ कस्तो खालको सोच छ मेरो, नट जस्ट फर छोरी होइन, एउटा ह्युम्यानिटी ग्लोबल्ली नेपालीहरू कसरी नेपाली भाषीहरू कसरी मिल्नुपर्छ, एकअर्कामा नेपालीत्व एउटा हुनुपर्छ, कसरी चाहिँ जात जाति धर्म समुदायभन्दा माथि उठेर चाहिँ एउटा मानवता भन्ने कुरा चाहिँ मेन इम्पोर्टेन्ट कुरा हो भन्ने कुरा त्यो चाहिँ बुझ्न जरुरी छ। अब जात जाति धर्म समुदाय भनेर कसैले कसैलाई च्याप्नुभन्दा पनि राम्रो गर्नेलाई सपोर्ट गर्नुपर्छ, एउटा आफ्नो जात भनेर चाहिँ एकदम च्याप्ने अर्कोलाई चाहिँ गर्ने त्यो खालको चाहिँ नहोस्, सबैले सबै जात जाति धर्म समुदायलाई रेस्पेक्ट गर्नुपर्छ, त्यही हो सम्मान गरेर नै सम्मान पाइने हो, र छोरीहरूलाई स्पेसली अझ आफ्नो लागि हक अधिकारको लागि आफै बोल्नुपर्छ, कसैले बोल्दैला भन्ने सोच्नु बेकार हो होइन, आफ्नो लागि आफ्नो घर परिवार आफू इम्पोर्टेन्ट हो, आफूलाई माया गर्नु पऱ्यो, आफ्नो घर परिवारलाई माया गर्नु पऱ्यो, त्यो अनुरूप आफ्नो कुरा राख्न पनि सक्नु पऱ्यो, आफ्नो लागि कसैले पनि यहाँ लडाई कसैले पनि लड्दिँदैन, आफै लड्नुपर्छ, सकारात्मक सोच्ने पनि अनि सकारात्मक परिवर्तन होस् भन्ने पनि सोच्ने मान्छे आस्था राउत है, त्यसरी कसरी त्यो सोच आउँछ र त्यसलाई कसरी त्यो दिगो हुन्छ तपाईँको त्यो सोच? यो सबै मेरो आएको भनेको मेरो आमा सावित्री राउतकै उहाँ नै हो, मेरो मेरुदण्ड स्पाइनल कर्ड भनौँ न होइन, मेरो जिन्दगीको मेरुदण्ड नै उहाँ नै हो र उहाँले नै हो मलाई यतिको यो लायक बनाएको, उहाँहरूको त भनौँ न भौतिक शरीर उहाँले दिनुभयो, छोरी म उहाँहरूकोमा त थिएँ, तर एउटा हुन्छ नि गुरु मम्मी बाबाको आशीर्वाद माया साथले त मलाई एउटा स्ट्रङ नेपाली भनौँ न एउटा छोरी त बनायो, तर नेपालकै छोरी बनाउने काम सबै दर्शक श्रोताहरूकै मायाले गर्दा हो होइन, र मलाई यतिको हरेकमा पनि सक्छौ बेटा छोरी तिमी सक्छौ भन्ने र मलाई ढाडस दिने म हरेक के अरे गल्तीलाई औँलाइदिने र करेक्सन गराउने होइन, र मेरो साँच्चीकै मानेमा सही मित्र मेरो गुड फ्रेन्ड सबैभन्दा बेस्टेस्ट फ्रेन्ड भनेकै मेरै मामु हो, र म मेरो मामु नभइदिएको भए सायद म अफकोर्स म यो धरतीमा त हुन्न नि थिएँ, तर सावित्री राउत जस्तो त्यस्तो आमा मेरो नपाइदिएको भए पनि सायद म यो अवस्थासम्म हुन्नथेँ, र म सबै मेरो मामुलाई नै श्रेय दिन चाहन्छु। सामाजिक सेवामा पनि तपाईँ उत्तिकै लाग्नुभयो, भूकम्पपछि पनि फ्री सोहरू धेरै गर्नुहोस् तपाईँले, त्यो पनि अलिकति चर्चा गरिदिनुहोस् न। तर त्यो कुराहरूमा कतिवटा अब यस्तो मेरो चाहिँ पुर्खोले गाउँ दोलखा चरीकोट हो है,
बाबा जन्मिनु भएको उहाँ, म चाहिँ त्यहाँको टुरिस्ट नै हो, बच्चा बेलादेखि नै यस्तो दसैँ तिहारहरूमा मात्र जाने। अनि जब भूकम्प आयो म पनि त्यो म पनि मेरो पनि दोलखाको घर भत्क्यो, म पनि भूकम्प पीडित नै हो दोलखाको, होइन। कस्तो भयो भने अब म यहीँ थिएँ, त्यसपछि म पनि ट्रमाटाइज भएँ, होइन। त्यसपछि म यसरी ट्रमामा बसेर यसरी बसेर हुँदैन, हरेकमा त म त एकदम सेन्सेसन्सहरूमा एकदमै छटपटिने, रुने, गर्ने त्यस्तो भइसकेको थिएँ। म आफै पनि एकदमै त्यो भइसकेको थिएँ। अनि मम्मीले नै मलाई त्यस्तो त्यो ट्रमाबाट बाहिर निकाल्नु भयो, र तिमीले छोरी यसरी आफू ट्रमाटाइज भएर बसेर हुँदैन, तिमीले अरूलाई पनि गर्नुपर्छ भनेर मैले म्युजिकल मनोपरामर्श भनौँ न, साङ्गीतिक मनोपरामर्शको लागि स्कुल धाएँ, होइन। पनौतीको कतिवटा स्कुल, कहाँ कहाँको स्कुल, बौद्धको स्कुल, कहाँ कहाँको, काठमाडौँको धेरै ठाउँहरू गएँ। अनि उहाँहरूलाई, बच्चाहरूलाई कसरी गर्नुपर्छ मेरो गीतहरू थ्रुमादेखि लिएर, अब उहाँहरू त अब एउटा काउन्सिलिङ जस्तो गर्ने, होइन, त्यो त भइहाल्यो। अनि त्यसपछि अबुधाबीमा फ्री सो, त्यसपछि बाहिर युरोप टुर सबै मैले गरेँ। अब कस्तो भयो भने कतिले मलाई भन्नुहुन्थ्यो, के अरे, मेरो यस्तो सामानहरू छ यसरी आउँदैछ विदेशबाट, यसरी त्यो ट्रकका ट्रक, होइन, तपाईँ पनि गइदिनु पऱ्यो भन्ने खालको हुन्थ्यो। म चाहिँ म कसैको पनि सामान ल्याएर म चाहिँ त्यहाँनिर गएर यसो हस्तान्तरण गरेर फोटो खिच्नमा मलाई कहिले लालायित भएन। सायद देखाउनु पर्थ्यो होला कि मैले कति गरेँ मेरो नेपालीहरूको लागि, कति गरेँ भनेर सायद मैले देखाउन सकिनँ, किनभने म त्यस्तो देखाउने, म गर्नु नदेखाउनुमा पर्छु, होइन। मलाई त्यो सायद बोरा मलाई धेरै आएको थियो अफरहरू, मलाई लगेर ऊ गरिदिनु, तपाईँको सबै राम्रो गाडीदेखि लिएर, होइन, के अरे, तपाईँलाई के चाहिन्छ सबै हुन्छ, तपाईँ लगेर हस्तान्तरण गर्नुहोस् प्लिज, म गर्नु सक्दिनँ यस्तो कार्यहरू, अरूलाई गराउनुहोस्, म त मन परामर्श गर्नको लागि जानुपर्छ, म त्यसरी देखावटी गर्नलाई म जानु सक्दिनँ, होइन। मैले आफैले गरेर कमाएर लगेर गर्नु पो गर्नु, होइन, मैले अर्काले लो जा भनेपछि मलाई त्यो जानु मलाई इन्ट्रेस्ट लागेन। सो मैले चाहिँ विशेष त म बाहिरै बरु सोजहरू गरेर पैसा उ गरेर गरौँ भन्ने थियो। अनि त्यही भएर युरोपको टुरको पनि 25% मात्रै लिएर 75% च्यारिटीमा गयो। अब त्यहाँ कतिले नामहरू साइल दिएनन् पनि, दोलखाकै कुन चाहिँ स्कुलको लागि हस्तान्तरण गरियो। अनि अबुधाबीको सोको पनि 40 लाखभन्दा बेसीको अमाउन्टहरू यो के भन्छ प्रधानमन्त्री राहत कोषमा हाल्यो, होइन। त्यस्तो कुरा गर्ने भने धेरै छ, तर पनि कस्तो हुँदो रहेछ भने देखाउन पर्ने रहेछ, नदेखाइकन गर्ने मेरो बानी छ, होइन। काम चाहिँ बरु आफ्नो गीतसँगै चाहिँ देखाउनै पर्छ, होइन। यस्तो राम्रो कामहरू त्यो भनौँ न, एउटा कसैले गरेको छ भने त्यो देखाउनै पर्छ भन्ने जरुरी छैन, मनदेखि गरेको हो, जति सकेँ मैले त्यति गरेँ। अनि दोलखामा पनि यत्रो कलाकारहरू छ आएर, म दोलखाको छोरी हुँ तर म सबै जहाँ ऊ भएको छ सबैतिर पुगोस् भन्ने हिसाबले लडिरहेको थिएँ। कतिले बुझ्नु भएन, दोलखाकोमा पनि त्यो खालको उहरू आयो, तर बुझिदिनुहोस्, दोलखाको स्कुलको लागि पनि हाम्रो के अरे मेरो पनि आफ्नो योगदानहरू थियो। तर अब ठिकै छ, के अरे, जति सक्दो त्यो मात्र होइन, अब पनि दिनहरूमा के होला, भूकम्प जस्तो कुरा त कहिले नआओस् यस्तो, यो म त सम्झिनै चाहन्न, होइन, कहिले पनि नआओस् यस्तो, यो जैविक प्रकोप यस्तो केही पनि नआओस्, सबैले हामीले प्रे गरौँ, होइन, र सही मार्गमा सत्मार्गमा हिँडेर सही कर्म सही भनौँ न एउटा हाइटको त्यो उचाइभन्दा पनि सोचको उचाइ चाहिँ ज्यादा होस् सबैको। त्यसरी नै अब राम्रो काम गर्दै जानुहोस्, अब आफ्नो ऐनामा हेर्दाखेरि आफूलाई लज्जास्पद नहुने कामहरू कार्यहरू गर्दै अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। तपाईँ जति राम्रो गायिका उत्ति नै नाच्न पनि रुचाउनुहुन्छ, अनि मुभीहरूमा अफर आयो भने के गर्नुहुन्छ? होइन, आएको थियो आजभन्दा 3-4 वर्ष अगाडिसम्म पनि आइरहेकै हो। अब म चाहिँ खासै त्यो मुभीतिर भनेर कहिले ऊ भएन। मैले जब एल्बम रिलिज गर्नुभन्दा अगाडि पनि मलाई 4-5 वटा मुभिजहरूको कुरा आइरहेको थियो। अब त्यो अहिलेभन्दा अलिकति दुब्ली पनि थिएँ, होइन, तर त्यो मोटापाले आई डोन्ट थिङ्क त्यो ट्यालेन्टलाई जज गर्न सकिन्छ। मेरो मामले चाहिँ के भन्छ भने, त्यति बेलामा छोरी अब पहिला त तिमी एज अ सिङ्गर एउटा इस्टाब्लिस सिङ्गर हुनपर्छ, अहिले मुभिजतिर ध्यान नदेऊ, आउँछ ठिकै छ पछि भयो भने गर्ला भन्ने खालको कुराहरू भयो। अनि मैले पनि सोचेँ, हो, म पहिला सिङ्गर हुँ, सिङ्गरमा पहिला अलिकति राम्रो गऱ्यो भने मुभी गर्नेहरू त हुँदै हुनुहुन्छ, होइन, धेरैजना। अब मैले पछि कुनै क्यारेक्टर रोल टाइपको त्यो खालको मैले साँच्चीकै मलाई सुहाउने रोल भयो भने कुनै पोइन्टमा गर्छु जस्तो लाग्यो, तर आई डोन्ट थिङ्क मेरो ममले अहिले चाहिँ मलाई त्यो अलाउ गरिदिन्छ। अब हेरौँ के थाहा, अब मेरो साथीले भविष्यमा
बिहा गरियो भने भने जीवनसाथीले सपोर्ट गर्यो भने खेल्न पनि सकिन्छ, तर त्यो भनेको मेरो अलिकति स्ट्रङ रोलै हुन्छ, त्यो खालि माया प्रेमका यस्तो खालका हुँदैनन्। त्यो कालो पोथी तपाईँको एकदमै मनपर्ने मुभी, कालो पोथी, डाइङ क्यान्डल जस्तो धेरै अवार्डहरू, बाहिर इन्टरनेसनल अवार्डहरू विनर मुभीहरू हो, हाम्रो नेपालको नेपाली दाइहरूले बनाएको मुभी। कालो पोथीको मेकर चाहिँ मैले बिर्सेँ, डाइङ क्यान्डलको चाहिँ नरेश केसी भन्ने हुनुहुन्छ, दाईलाई मैले युएसमा नि भेटेको, अनि दाई मा के अरे पिएचडी पनि यही मुभीमै गर्दै हुनुहुन्थ्यो, मुभी मेकिङमै एकदमै भेरी ट्यालेन्टेड। अनि जस मलाई चाहिँ अलिकति सामाजिक मुभीहरू अलिकति हुन्छ नि त्यो खालको केही सिकोस् हुन्छ नि, अथवा मेकिङको हिसाबले पनि एउटा अवार्ड इन्टरनेसनल प्लेटफर्ममा अरू मुभिजहरूसँग कम्पिटिसन गर्नु भनेको त हाम्रो नेपाली दाजुभाइहरू पनि दिदीबहिनीहरू पनि कम छैनन् भन्ने त देख्यो होइन। सो डाइङ क्यान्डल, कालो पोथी जस्तो मुभिज अझै बनोस्, नेपालले अझै राम्रो गरोस्। गीत सङ्गीतले कतिको सृजनशील बनाउँछ मान्छेलाई? गीत सङ्गीतले सृजनशील भन्न त बनाउँछ नि, त्यो त इन्डिभिजुअल एउटा कलाकारलाई होला, तर गीत सङ्गीतले सबै भनौँ न जीव जन्तु प्राणीहरू हामी भनौँ न एउटा नर्मल पिपलहरूलाई सबैलाई नै इन्सपायर गर्छ जस्तो लाग्छ, र त्यही खालको गीतहरू नै हुनुपर्छ जसले चाहिँ साँच्चीकै पोजिटिभ मेसेज दियोस् र सकारात्मक कर्म गर्नको लागि प्रेरणा गरोस् होइन, त्यो खालको चाहिँ गीत सङ्गीत। सो सृजनशील अफकोर्स, अब कोही मान्छेहरू कति हुन्छ नि अब गीत नसुनिकन कामै गर्नु नसक्ने खालको हुन्छ, त्यसले नै प्रेरणा गर्छ, मोटिभेट गर्छ होइन, त्यो खालको सो एउटा कलाकारलाई मात्र नभइकन सबै जीव जन्तु प्राणीहरूलाई नै त्यसले प्रभाव पार्छ जस्तो लाग्छ। त्यही कारणले गर्दा त्यस्तै गीत सङ्गीत चाहिँ अझै राम्रो राम्रो गीत सङ्गीत जो चाहिँ आर्काइभ बन्ने खालको हुन्छ नि, अब अहिले पनि कस्तो हुन्छ भने प्र्याक्टिस गर्नको लागि कस्तो खालको गीत भन्यो, नारायण गोपाल गोपालञ्जनज्यू नातिकाजी होइन हजुर, उहाँहरूको गीतहरू सुन्नुपर्ने त्यो खालको अवस्थाहरू छ। अनि अहिलेको मुभी गीतहरूको कन्टेक्स्टहरू कन्टेन्टहरू पनि खासै त्यति अहिलेको सतै पाराको भइरहेको छ, त्यो खालको आओस् कि समाजले पचाउने खालको हुनु पर्यो र सामाजिक परम्परा जोगाउने हो, एकदम एकदमै एकदमै। अनि सुनेर पनि मान्छेहरूले सिक्नको लागि पनि अहिलेको गीतहरू पनि त्यस्तो खालको बन्नु पर्यो कि पछि, अनि प्र्याक्टिस गर्नलाई चाहिँ कुन गीत भन्यो भने त खालि नारायण गोपाल गोपालञ्जन, अफकोर्स दे आर लेजेन्ड्स, अब माई गड उहाँहरू जस्तो त कहिले जन्मेला र होइन, तर पनि भनौँ न हामी अरूहरूले पनि त त्यस्तो गीत गरिदिनु पऱ्यो नि त कि अब आउँदाको जेनेरेसनहरूको लागि सुनेर गाउने खालको कस्तो खालको गीत ल कम्पिटिसनमै गयो होला अरे, अथवा गाउनको लागि ओ वा यो गीत है यहाँ हेर न यो नोट हेर न कस्तो खेलाएको वा भन्ने खालको त्यो खालको हुनुपर्छ होइन, त्यो खालको चाहिँ मलाई अझै अलिक कम्ती भइरहेको छ जस्तो मैले फिल गरिरहेको छु। तर पनि ठेट नेपाली पनि नेपाली शब्दहरूको प्रयोग त आस्थाको गीतमा भएकै छ नि, मेरोमा त भन्नै पर्दैन, म त एकदम खाँटी नेपाली छोरी हो होइन, र यस्तै नै हुन्छु। मेरो गीत, मेरो एल्बमको गीत स्पेसली कसैले पनि यहाँनिर यस्तो भएछ भन्ने खालको म गर्दै गर्दिनँ, काम गरेपछि म एकदमै त्यहाँनिर कुनै त्यो खोटे लाउन नसक्ने खालको हिसाबले गर्छु, किनभने अब यो यसलाई कन्फिडेन्स भन्नुहोस् अथवा दम्भ भन्नुहोस् होइन, म चाहिँ यसलाई कन्फिडेन्स भन्छु, किनभने यति मेहनत गरेर साढे तिन वर्ष लगाएर एल्बम गरिन्छ होइन, त्योमा पनि त्यो सतही टाइपको अथवा चल्नको लागि गीत गर्ने, मैले पहिला पनि अवार्ड पाउँछु के अरे चल्छ गीत भनेर गरेको थिएन, झुम्के बुलाके चौबन्दीमा पठ्यो कि मैले भिडियो बनाएँ हेर्नुहोस् झुम्के बुलाकेको, जबकि मैले छोरी आफू एज अ नेपाली छोरीको लागि भनेर मैले त्यो भिडियोको कन्सेप्ट धरि पनि मा पनि म इन्भल्भ भएर त्यसरी बनाइयो त्यो गीत, त्यस्तो फिल हुने भए चाहिँ मैले के अरे चौबन्दीको भिडियो बनाउँथेँ होला नि, त्यस्तो भाइरल हुने रहेछ त्यो गीत, त्यति चल्ने रहेछ होइन, तर मैले त्यो कहिले पनि सोचेन, मैले कर्म गर्छु, म राम्रो काम गर्छु, मेरो म्युजिकलाई म म्युज नेपाली म्युजिकलाई मेरो योगदान दिन्छु, आगे दर्शक श्रोताहरू आगे भगवान्को मर्जी भनेर म कर्म गरेको। नेपालकी छोरी सुनाउन त अलिकति ओके। चौबन्दीमा पटुकी बाँध्या छैन भन्दैमा, पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा, मलाई नेपाली होइन भन्न
कहाँ पाइन्छ म त नेपालको माया गर्ने छोरी मलाई म जस्तै माया चाहिन्छ म त नेपालको माया गर्ने छोरी मलाई हजुर जस्तै माया चाहिन्छ थ्याङ्क यू दर्शक श्रोताको माया सधैँ चाहिन्छ आस्थालाई हजुर हजुर अब हामी कार्यक्रमको लगभग लगभग अन्त्यमा छौँ हजुर राजनीतिमा आउने सोच कतिको छ कलाकारहरू अहिले राजनीतिमा आउने परम्परा जस्तै भइरहेछ त्यो त्यतातिर चाहिँ मेरो खासै ध्यान छैन होइन किनभने आफ्नो काम आफूलाई निपुणतासँग गरिदिनुपर्छ जस्तो लाग्छ मैले त मेरो काम निपुणसँग गरेको छु अब पोलिटिक्समा लाग्नु हुनेले कति चाहिँ आफ्नो आत्मालाई सम्झेर हात यहाँ राखेर सोच्नुहोस् कि यहाँहरूले गरिराखेको कतिको कर्म कस्तो गरिराख्नु भएको छ भने म त आइएम कन्फिडेन्ट वाट अबाउट यु टाइपको म त साँच्चै मैले मलाई खासै भनौँ न अब यो टाइम आइरहेको छ यो समय अहिले जति छ यो 5 वर्षको कार्यकालमा कति उहाँहरूले कसरी गर्न सक्नुहुन्छ कति राम्रो कामहरू गर्दै जानुहुन्छ भन्ने म उहाँहरूलाई बेस्ट विसेस दिन चाहन्छु तर म चाहिँ अहिले नै मेरो इन्भल्भमेन्ट आइ एम टु यङ टु डु द्याट होइन र मलाई के लाग्छ भने अहिले नैदेखि म त्यो प्लेटफर्म बनाउनु पर्छ भन्छन् मलाई चाहिँ त्यो लाग्दैन कुनै पनि समय अनुकूल भएर मैले त्यो साँच्चीकै म नभए नहुने रहेछ भने आउन पनि सक्छु तर त्यो भन्दैमा म अहिले जेमा गर्दैछु म त्यसलाई मेरो नेपाली म्युजिकमा अझै मैले दिनुपर्ने धेरै छ होइन त्यही कारण गर्दा म चाहिँ मेरो फेरि नयाँ एल्बम पनि आउँदैछ आधार भाग दुई र त्यसको गीतहरू पनि त्यही जोस् सबै समाजमा वुमेनलाई मात्र नभएर सबै नेपालीहरूलाई समेट्ने खालको गीतहरू छ र म चाहिँ मेरै आफ्नै कर्ममै अलिकति फोकस छु र म अहिले चाहन्न कि त्यो खालको त्यतातिर जाउँ र म मेरो नयाँ एल्बमको गीत एक टुक्रा मेरो मामु सावित्री राउतले गाएको यो म सुनाउन चाहन्छु यो चाहिँ सबै धर्मलाई एउटा रेस्पेक्टको रूपमा यो बनाएको गीत हो मामुको शब्द मेरो गुरु सुरेश अधिकारीको सङ्गीतमा को छ यहाँ घटी बढी झोक्न छैन तुलो हो को छ यहाँ घटी बढी झोक्न छैन तुलो हो बदलाका कुरा भन्दा क्षमा गर्नु ठुलो क्षमा गर्नु ठुलो ओम मन पे मे हुँ नमः शिव अल्लाहु अकबर हालेलुया हस् समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद हस् मलाई पनि निम्तो दिनुभएकोमा धेरै धेरै धन्यवाद थ्याङ्क यू भनिन्छ गीत सङ्गीतको भाषा हुँदैन सामाजिक परम्परा बचाउन र हाम्रो संस्कृति बचाउनलाई पनि गीत सङ्गीतको उत्तिकै महत्त्व रहेको हुन्छ हामी आज आस्था राउतसँगको कुराकानीमा थियौँ आजलाई कार्यक्रम सशक्ति यति नै खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर नमस्कार